जप्दा जप्दै तिम्रो नाम ओठमा, तिम्रो नाम ओठमा राख्छन् एक दिन तुलसी मोठमा। दुखीको सोकाइमा, दुखीको सोकाइमा कुरिरहन्छु स्वर्गको ढोकाइमा। आज साँच्ची नै फेवा टिभी सबैको मन र दिलमा बस्न सकेको टिभी विकासका चाहिने सन्देशमूलक गीतहरू चाहिने प्रचार प्रसार गर्ने कुरामा, त्यस्तै आफ्ना संस्कृतिहरूलाई जगेर्ना गर्ने कुरामा जुन फेवा टिभीले राम्रो भूमिका यो जुन अहिले यो कार्यक्रम अघि बढाएको छ यसले निरन्तरता दियोस्। यो जनप्रतिनिधिलाई पनि एकदमै झौझेकाको विकास गर्नुपर्छ, ल कहाँ के काम भएको छैन भन्ने कुरामा फेवा टेलिभिजन पुगेको छ र आगामी दिनहरूमा यसरी नै पुगोस्। यो मन त नेपाली हो, यो नेपालको झन्डा जसरी फहराएको छ चन्द्र र सूर्य, त्यसै गरी मन फुरुङ्ग बनाऊ। ए फेवा टिभी लेखसाइडमा आएको छ, अब केही होला दैलाको छ। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061-536-408, मोबाइल 98-562-82-180। यस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स। स्वागत छ है।
पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी साउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखराको लेक साइड स्थित फेवाताल र फेवातालको यो भ्यू टावरबाट म हिमराज, मेरा क्यामेरा पर्सन दोए सुजन र सागरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, आज हामी कार्यक्रम फेवा चौतारी सन्ध्याको बेलामा यो फेवातालबाट दिँदै गर्दा हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, झगडा नगर्ने, राम्रोसँग पढ्ने र जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँभरि सकारात्मक सोचेर अगाडि बढ्नुहोला। अनि बिहान सबैले उठ्नुहोस्, मर्निङ वाक गर्नुहोस्, सुस्थ रहनुहोस्। नेपालीलाई आजभोलि सुगर, प्रेसर, कोलेस्ट्रोल साझा रोग जस्तो बनेको छ, त्यसर्थले गर्दा आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। आफू पनि स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ बनाउनुहोस्। आफूले जानेका कुरा अरूलाई सिकाउनुहोला। सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नुभएका मेरो उमेर समूहको साथी वा दिलभित्र देश पुग्नुभएका नेपाली मन खाटामा सुस्केर हाल्दै सुतेर हामीलाई हेरिराख्नु भएको छ होला। तपाईँको माया यसै गरी रहिरहोस् र भइरहोस् हाम्रो यात्रा युगौँ युग। हामी त्यो देशका नागरिक हौँ, कडा चट्टानहरूलाई फोडेर उम्रिने पिपलको देशको नागरिक हामी त्यही देशको नागरिक हौँ। देख्दाखेरि किरो बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाउने देशका नागरिक अनि खाँदाखेरि अत्यन्तै तितो त्यस्तै बहुमूल्य जडीबुटी चिरैतो पाउने देशका नागरिक हौँ हामी। हामी त्यही देशका नागरिक हौँ, प्रकृतिको धनी, संस्कृतिको धनी। हामीसँग के छैन? यदि हामी गरिब छौँ त इच्छा शक्तिमा गरिब छौँ र इच्छा शक्तिलाई पनि वृद्धि गरियोस्। आज सस्तोमा महँगा पसिना बेच्न गएका धेरै युवा साथीहरू जाँदा आकाशमा गएका छन् त कति बाकसमा पोको परेर फर्किएका छन्। सरकार विदेशी रेमिटान्सले मात्रै अब देश चल्दैन, देश चलाउनको लागि कमसेकम उद्योग कल कारखाना खोल्नुपर्छ र म र हामी जस्ता युवा शक्तिहरूलाई यही माटोमा पसिना बगाएर यही माटोमा पसिना बगाए बापतको पारिश्रमिक दिएर युवाहरूलाई रोक्नुहोस्। कुनै दिन इतिहासलाई हेरौँ न, कोरियाले खाद्यान्न लिएर जान्थ्यो रे नेपालबाट, आज नौजवान युवा शक्तिहरूलाई यो वा त्यो बहानामा यसरी वा त्यसरी कोरियाले लगिरहेको छ। हामीले विदेशीहरूलाई यो देशमा काम गर्नको लागि ल्याउन सक्दैनौँ। सोच्यो भने पनि यो कपाल सेतै भएर फुल्नुपर्छ जस्तो लाग्छ त्यो दिन आउनको लागि। यद्यपि छिटै आएको राम्रो, सम्पूर्ण जनप्रतिनिधिहरू एक भएर काम गर्नुहोस्। अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको निम्ति हरेक गाउँ बस्तीमा पुगेर आवाजबिनका आवाजलाई उत्थान गर्दै नेपाली टेलिभिजनमा केही गर्छौँ भनेर, टेलिभिजन पत्रकारिता मार्फत केही गर्छौँ भनेर हामी सँगै छौँ। कलाकर्मी स्रष्टा सृजनशील मनको टिम सँगसँगै सम्झिन चाहे राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई, त्यसै गरी सङ्गीतकर्मी स्रष्टा सबैलाई सम्मान व्यक्त गर्दै आजको कार्यक्रम फेवा चौतारी यहाँबाट हामी तपाईँलाई दिनको लागि प्रस्तुत भएका छौँ। हाम्रो टिमको परिचयतर्फ लाग्छु। मादलमा हुनुहुन्छ विनोद गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सँगै हुनुहुन्छ दिपकजी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी दारी ज्याप्प पालेर गीत गाउन बस्नुभएको छ सुरेश भुर्तेल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी रामजी पौडेल हुनुहुन्छ, मुसुक्क हाँस्दै हुनुहुन्छ टोपीमा, ढाका टोपीमा। त्यसै गरी अगाडिपट्टि हुनुहुन्छ सूर्य गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। ठ्याक्कै पछाडिपट्टि हुनुहुन्छ श्रीमान थुरुङ काका, सबको काका, फेवा चौतारी टिमले अफियरमा काका भनेर बोलाउनुहुन्छ, काकालाई पनि स्वागत छ। त्यसै महादिदी हुनुहुन्छ, मेरा दर्शकहरूलाई म भन्न चाहन्छु महादिदी यति रमाइलो हुनुहुन्छ, अफियरमा झन् यति रमाइलो हुनुहुन्छ भन्ने साध्यै छैन। धेरैले महादिदीसँग भेट्न रुचाउनु भएको छ, मैले कमेन्टमा हेर्ने गरेको छु, महादिदीलाई पनि स्वागत छ। त्यसै गरी दिदी सीता दिदी नमस्ते, हार्दिक स्वागत छ, आज हामीलाई साथ दिनुहुनेछ। त्यसै गरी मादलमा कुसन गायक हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सारङ्गीमा हुनुहुन्छ रचनाकार सङ्गीतकार धनबहादुर गायक, दाई नमस्कार, स्वागत छ यहाँलाई, नमस्कार। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र ठ्याक्कै पछाडिपट्टि तपाईँले देख्नुभएको छ पोखरा महानगरपालिका वार्ड नम्बर 6 वडाध्यक्ष जगत बहादुर पारी। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई। आज मलाई तपाईँसँग केही एक दुईवटा कडै प्रश्न गर्न मन छ र गर्न आएको छु। त्यसै गरी मसँगै हुनुहुन्छ समाजसेवी, यो कार्यक्रममा उपस्थित रहनु भएको छ भलिबल खेल प्रेमी, समाजसेवी, सामुदायिक सेवा केन्द्रको निवर्तमान अध्यक्ष भीम पराजुली दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ।
त्यसैगरी हामीसँगै हुनुहुन्छ दोर्जे तामाङ, जो पश्चिमाञ्चल होटल सङ्घको सदस्य समेत हुनुहुन्छ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी फेवा टेलिभिजनका बोर्ड मेम्बर हामीसँगै हुनुहुन्छ भोजराज खत्री, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी वडा सदस्य हामीसँग हुनुहुन्छ राममाया विश्वकर्मा दिज्यू, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सामुदायिक सेवा केन्द्रका अध्यक्ष मिना भट्टराई दिज्यू, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। खरे आमा समूहको अध्यक्ष मैया भट्टराई हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी ढोरबाराई आमा समूहको अध्यक्ष हुनुहुन्छ सुशीला पहाडी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। अन्नपूर्ण आमा समूहको सदस्य गङ्गा लामिछाने दिज्यू, नमस्कार, यहाँलाई स्वागत छ। त्यसै गरी क्षेत्रीय समाज महिलाको अध्यक्ष रमा लामिछाने हुनुहुन्छ दिज्यू, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी यो कार्यक्रमलाई हेर्नको लागि विभिन्न आमा समूहको सदस्यहरू, आमा दाजुभाइ दिदीबहिनीहरू, अनि यहाँ रहनुभएका आगन्तुक पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू सबै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो फेवा ताल हो, फेवा तालको माथिल्लो भाग तपाईँले देखिरहनु भएको छ, अत्यन्तै सुन्दर दृश्य, साँझको सन्ध्याको बेलामा देखिएको दृश्य, र बिचमा ढुङ्गा तपाईँले देखिरहनु भएको छ। आज हामी कार्यक्रम फेवा चौतारी यहीँबाट तपाईँलाई दिँदैछौँ। भोलि कहाँ भइन्छ जिन्दगीको केही टुङ्गो रहन्छ सलला भयो बाँच्छु भन्दानी पाउँदैन भन्दानी पाउँदैन कोहीले मर्छु भन्दा कालाउँदैन सलाह भन्यो गण्डकी
पाउँदै कालानी हो कर्मले धपाउँदै पाए भाबीलाई एक फेरी भाबीलाई एक फेरी भन्थे भाग्य मेटेर लेख फेरी
खान जति नि थियो धन जति नि थियो धन जे छैन त्यही खोज्छ यो पापी मन पनि गाउन र नाच्न त गाउन र नाच्न त गाह्रो हुने बाध्य भई बाँच्न त खोज्छु लाउँदैन निँदै लाउँदैन निँदै बित्यो जीवन तडपिँदा तडपिँदै खोली दोबारा सोच्दा सोच्दा
राई ढल्की गो जोबाना सलाला बन्यो खोली आउला र फर्केर माया भागी बस्या छु पर्खेर कुर्दा कुर्दा जिन्दगी जानी भो तड्पिनु भन्दा तड्पिनु भन्दा मरै बरु होला कि आनन्द सलामा भयो जिन्दगी आज साँझ
जप्दा जप्दै तिम्रो नाम ओठमा, तिम्रो नाम ओठमा राख्छन् एक दिन तुलसी मोठमा। मनभरि मायाको पिरै पिर, मायाको पिरै पिर रुँदै हिँड्छु फेवा ताल तिरै तिर। दुखीको सोकाइमा कुरिरहन्छु स्वर्गको ढोकाइमा। तिम्रो बनमला बाँकी कुरा स्वर्गमै भनमला।
एकपटक यहाँहरु सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 स्थित लेक साइड र लेक साइडमा रहेको फेवातालाई दृश्य अवलोकन गर्नको लागि बनेको एउटा सानो टावर हामी यहाँबाट तपाईँसँग जोडिँदै गर्दाखेरि निकै रमाइलो भइरहेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरू आइरहनु भएको छ, निकै रमाइलो भइरहेको छ र हामी पनि यहाँबाट जोडिरहँदाखेरि सन्ध्याको बेला गोधुली साँझ अनि हामी तपाईँसँग जोडिँदै गर्दाखेरि जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्। हामी कार्यक्रम फेवा चौतारी तपाईँलाई दिइरहेका छौँ र यो कार्यक्रमको प्रायोजक रम्बा तयारी साउसाउ हो। यसभन्दा अगाडि जो तयारी साउसाउ थियो र अब रम्बा तयारी साउसाउ व्हाइट नुडल्स अत्यन्तै मिठो चाउचाउ व्हाइट नुडल्स रम्बा चाउचाउले प्रायोजन गरेको छ अनि सपोर्ट गरिदिएको सेन्जिन ओइल पेट्रोगल्फ र बेन्जो सेम्पूले। मेरा क्यामेरा पर्सन दोए सागर अनि सुजन हुनुहुन्छ। हामी निरन्तर तपाईँसँग जोडिँदै गर्दा यो माहौल निकै रमाइलो भइरहेको छ। यति बेला मसँग हुनुहुन्छ समाजसेवी भलिबल प्रेमी खेल प्रेमी भीम पराजुली कुराकानी गर्छु। नमस्ते। धन्यवाद। के छ खबर? एकदम राम्रो छ। साँझको बेला बहुत गजबसँग यो कार्यक्रम हामीले बनायौँ भन्ने लागिरहेको छ। कस्तो लागिरहेको छ हजुरलाई? आज एकदम खुसी लागेको छ यस्तो राम्रो फेवातालको छेउमा बसेर यस्तो सिनमा सबै दिदीबहिनीहरूलाई नचाहेर यो कार्यक्रम प्रसार हुँदा मलाई एकदमै खुसी लागेको छ। आगामी दिनहरूमा पनि यसरी नै जुन फेवा टेलिभिजनले यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ र भर्खरै मात्र मलाई फोन आएको थियो सेती आमासम्मले पनि यो कार्यक्रम यहाँ ल्याइदिनुपर्छ भन्ने कुराहरू भएको छ। यसलाई जुन यो फेवा चौतारी कार्यक्रमले निरन्तरता पाओस् जसरी दिदीबहिनीहरू उत्साहपूर्वक आएर नातिनु भयो आफ्नो बिजी समयलाई पनि थाती राखेर यो फेवा चौतारी कार्यक्रमलाई समय दिनभरि यहाँ बसेर समय दिनुभयो साप बढाइदिनु भयो लगायत यो फेवा टेलिभिजनलाई जुन यसको यो जुन अहिले यो कार्यक्रम अघि बढाएको छ यसले निरन्तरता दियोस् अहिले यसलाई यो पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु र जुन यसले अब यो विकासको काममा अहिले एउटा आज यहाँ भइरहनु भएको छ यो जनप्रतिनिधिलाई पनि एकदमै झौझेकाको विकास गर्नुपर्छ ल कहाँ के काम भएको छैन भन्ने कुरा फेवा टेलिभिजन पुगेको छ र आगामी दिनहरूमा यसरी नै पुगोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद। त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 6 वडा अध्यक्ष जगत सर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अघि पनि मैले सुरुमा भनेको थिएँ केही प्रश्न मलाई उहाँसँग गर्नै मन छ, कुराकानी गर्छु। नमस्ते। नमस्कार। स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो लागिरहेको छ आज हामी तपाईँको वडामा आयौँ र फेवातालको दृश्य अवलोकन गर्दै गोधुली साँझमा शिरशिर हावा चलेको बेला यहाँसँग भेट भएर गीत सङ्गीतका सुरहरूसँगै मन फुरुक्क भएको बेला? आज साँच्ची नै फेवा टिभी सबैको मन र दिलमा बस्न सकेको टिभी टिभी जसले अब चाहिँ नि हरेक ठाउँ गाउँ गाउँमा गएर त्यस्ता चाहिँ नि रिमोट क्षेत्रमा गएर समेत चाहिँ नि एउटा विकृति विसङ्गति हटाउने कुरामा विकासका चाहिँ नि सन्देशमूलक गीतहरू चाहिँ नि प्रचार प्रसार गर्ने कुरामा त्यस्तै आफ्ना संस्कृतिहरूलाई जगेर्ना गर्ने कुरामा जुन फेवा टिभीले राम्रो भूमिका जुन एउटा
कार्यक्रम लिएर अगाडि बढिरहेको छ। म यस कार्यक्रमको हार्दिक शुभकामना र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र साथै आगामी दिनहरूमा पनि यस कार्यक्रमको यो संस्थाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। अलिकति विकासी कुरा गरौँ न, हामी फेवा तालमा छौँ र यही तालको नामबाट नामाङ्करण गरिएको टेलिभिजन फेवा टेलिभिजन जो विश्वभरिकै साथ हामीले हेरिरहनु भएको छ, फेवा ताल अतिक्रमण भएको छ यसमा दुई मत छैन। त्यो त उपलो निकायबाटै पनि खोजिएर त्यसलाई चाहिँ हेरविचार गरिएला, तर यहाँ त दैनिक फेवा तालमा ढल मिसियो भनेर जनताहरू गुनासो गरिराख्नु भएको छ, त्यसलाई नियन्त्रण गर्ने जिम्मा कसको? जुन ढल मिसिएको छ अब जानी नजानी जुन हामी जनमानसबाट नि यो काम भइराखेको छ, अब यसलाई वास्तवमा यो अत्यन्त कडा रूपमा अहिले हामीले यसलाई नियन्त्रण गर्ने कुरामा प्रोसेस कदम पनि चालेका छौँ। जनचेतना फैलाउने काम, वास्तवमा अब ताल हाम्रो जीवन हो, यो रहेन भने हामी पनि रहन सक्दैनौँ, यसको संरक्षण गर्नुपर्छ भनेर पम्पलेट पनि अब यस्ता किसिमका चाहिँ प्रचार प्रसार पनि गरेका छौँ र जसलाई अब हामीले बारम्बार यस्तो कार्यक्रमहरू पनि जनमानसमा लगिराखेका छौँ, अब यो काम नगर्नुहोस् पनि भनेका छौँ। यद्यपि अब उहाँहरूले त्यो काम अब चाहिँ नि अटेर गरेर त्यो ढल मिसाउने काम अब अथवा चाहिँ नि साबुन पानी अथवा फोहोर पानीहरू फाल्ने काम गर्नुहुन्छ भने हामीले उहाँहरूलाई कडा कारवाही गर्ने वचनबद्धता पनि व्यक्त गरिसकेका छौँ। निर्वाचित भएको यत्तिका समय भयो, गर्व गर्न लायक के चाहिँ गर्नुभयो तपाईँले वडामा? र अहिले खासै अहिले त्यसरी देखिहाल्ने जस्तो काम त खासै होइन, जस्तै अब अहिले हामीले गरेका कामहरू भनेको दैनिकी जनमानसका कामहरू सरल इमान्दारीपूर्वक गर्ने काम गरेका छौँ र ट्वाक्क आँखाले देखिने कुरामा वास्तवमा त्यो भनिहाल्ने जस्तो देखेको छ नि त, एउटा बुलौदीदेखि हल्लनचोकसम्मको डिभाइडर छ र अहिले हामीले गरेको मुख्य चाहिने सरसफाइमा बढी ध्यान दिएका छौँ, शान्ति सुरक्षा सम्बन्धी हामीले प्रशासनसँग यो यसलाई चाहिने झकझकाइराखेका छौँ र अहिले गएर चाहिने अब कोमगाने पार्कतिर हाम्रो ध्यान आकर्षण भएको छ, त्यसलाई अलिकति ब्युटिफिकेसन गर्ने काम र त्यहाँ अलिकति चाहिने त्यसको सफाइ गर्ने कामहरू हामीले अगाडि सारेका छौँ। अब हामीले सोच बनाएका छौँ कि जस्तै अहिले हाम्रै यो अहिले टिभी प्रसारण भएको क्षेत्र क्याम्पिङ चोकमा पनि जुन अहिले लथालिङ अवस्थामा थियो, अब यसलाई कम्तीमा पनि एउटा सुन्दर पार्क र एउटा पार्किङको व्यवस्था गर्नुपर्छ भन्ने। अध्यक्षज्यू मलाई भनिदिनुहोस् न, तपाईँ जति बेला निर्वाचनको बेला चुनावी प्रसार प्रसारमा घर दैलोमा हुनुहुन्थ्यो जनताको, तपाईँले चुनावी घोषणा पत्रमा लेख्नु भएको थियो केही बुधाहरू मलाई अझै पनि याद छ, लेकसाइड भनेको गण्डकी प्रदेशको राजधानी पोखरा, पोखराको पनि केन्द्र मानिन्छ लेकसाइड, आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउनुहुन्छ, त्यति बेला खुबै मिठा भाषणहरू चोकचोकमा दिनुभएको थियो, तपाईँको चुनावी घोषणा पत्रमा गरिएका वचनबद्धताको कति पर्सेन्ट चाहिँ काम गर्नुभयो त? अहिले अब केही मात्रामा हुँदै नभएको भन्ने कुरा छैन, जति हामीले चुनावी घोषणामा अब चाहिने प्रतिबद्धता जाहेर गरेका छौँ त्यसको धेरै भौतिक पूर्वाधारहरूको निर्माण भइसकेको छ, बाटाघाटाहरू, पुलहरू, पुलहरू, त्यसपछि गएर चाहिने अब हामीले विशेष गरेर सरसफाइ अनि पार्किङ क्षेत्रहरू अब अहिले हामीले सुरुवात गर्दैछौँ, यी कामहरू पुरा भइसकेका छन्। यतिले मात्रै लेकसाइड अब लेकसाइड अथवा वडा नम्बरसँग आफै निर्भर आत्मनिर्भर हुनुपर्छ भनेर भन्ने कुरा पनि यति धेरै व्यवसाय छ यहाँ, यता ठुला ठुला होटलहरू छन्, वडावासीले अब हामीसँगै दमकल भए हुन्थ्यो वा चाहिँ एम्बुलेन्सहरू पनि प्राप्त भए हुन्थ्यो अथवा यो एरियामा राम्रा खालका हस्पिटलहरू अथवा अरू विकासी पूर्वाधारहरूलाई खडा गर्न सके राम्रो हुन्थ्यो भन्ने कुरा त उठ्यो नि। त्यो त जनचाहना छ, किनभने अहिले जस्तै आगलागी भयो, अब बिरामी भइहाल्ला आकस्मिक रूपमा अब हस्पिटल जानुपर्ने हुन्छ, यी एम्बुलेन्स जस्तै मर्दा पर्दा सब वाहनको व्यवस्था होस् भन्ने कुरा, अब अहिले मान्छे बोकेर जाने मान्छे पनि नपाइने अवस्था हुन्छ, सबै गाडीमा दौडेका हुन्छन्, त्यस कारणले सब वाहनको व्यवस्था होस् भन्ने कुरा पनि उठेका छन्। हामीले यसलाई सोचेका छौँ र एउटा कमिटी पनि गठन गरेका छौँ यसलाई यो काम पुरा गर्नुपर्छ कि, यद्यपि यो काम गरिरहँदा के हुँदोरहेछ भने कम्तीमा त्यसको व्यवस्थापन पक्षलाई बढी जोड दिनुपर्ने हुँदो रहेछ कि, अब राख्ने ठाउँ, त्यसको चाहिने दैनिक रूपमा हुने खर्चको व्यवस्थापन, यी कुराहरू अलिकति जटिल हुन्छन्। अब हामी कहाँ धेरै व्यवसायहरू नभएका होइनन्, उहाँले लगानी गर्न तत्पर पनि हुनुहुन्छ, तर हामीले अब यसलाई काममा अगाडि ल्याउँदैछौँ। यो समय र संवादका लागि धन्यवाद। संस्कृति बचाऊ अभियान फेवा टेलिभिजनको यो हाम्रो संस्कृति बचाऊ अभियान के भन्नुहुन्छ अन्त्यमा? अत्यन्त धेरै राम्रो कार्यक्रम एम भाइ ले जुन हाम्रो स्टेसन म्यानेजर हुनुहुन्छ, मैले यो फेवा टिभीबाट यो फेवा टेलिभिजनबाट यो शुक्रबारे कार्यक्रममा 9:30 आउँछ, म मौका पाए पनि यसलाई हेर्ने गरेको छु कि, हेर्ने गर मेरो म्याडम पनि साह्रै रुचि गर्नुहुन्छ यो बारेमा, अनि भाइको प्रस्तुति साह्रै राम्रो छ,
धेरै राम्रो प्रस्तुति छ, एकदम चाहिने लोयल छ, धेरै राम्रो छ। अब यसलाई अझ प्रयास गर्नुहोला, धेरै राम्रो कार्यक्रम बनाउनुहोला, लिएर आउनुहोला। तपाईँहरूको कार्यक्रमले एउटा सन्देशमूलक कार्यक्रमको प्रचार प्रसार गरेको छ, विकृति विसङ्गति हटाउने कुरामा, विकासका कामहरू कुरामा, हाम्रा संस्कृति धर्मका कुराहरूमा यसले अब सानो नानीहरूले निभाउनु पर्ने भूमिका, बुढाबाहरूले निभाउनु पर्ने भूमिका, अब तन्नेरीहरूले अब चाहिँ निभाउनु पर्ने भूमिका बारेमा पनि सजग गराउनु भएको छ। तसर्थ आगामी दिनहरूमा अझ यसलाई राम्रोसँग अगाडि लिएर जानुहोला म यो शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सर, धन्यवाद। अब केही होला दैला सँगै सदस्य लाका छन् विकास काम सुरु नि भएका राखौँ फेवा ताल पहिला जथा भावी नफालौँ फोर मैला Thank you.
के हुँदैन हामीले नि गरे केवल कारणी बनाउँदै छन रे के हुँदैन जस्तो पोखरा सहर छ यहीँ बाँचेर यहीँ मर्ने रहर छ फेवा ताल तिरैमा बस्न पनि पर्दैन पिरैमा चौतारीमा दोहोरी गाइन्छ त्यही चाउचाउलाई पकाएर खाइन्छ सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र बैदामले यो हाम्रो चाहिँ
फेवा चौतारीलाई र सानो मायाको चिनु। धेरै धेरै धन्यवाद दिन्छु। यो माया यसै गरी रहिरहोस्। सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पैदा मायाको चिनो। हामी सबैको जय होस्। लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यो तिनजेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो पर्दा पछाडिका हिरो भन्न चाहन्छु म, क्यामेरा पर्सन दुवै सुजन र सागरलाई पनि धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम, एमसिआरको टिमलाई धन्यवाद। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई धन्यवाद। त्यसै गरी सङ्गीतकर्मी स्रष्टाहरूलाई धन्यवाद। अनि यो कार्यक्रमलाई हेरेर साथ दिनुहुने देश तथा विदेशमा रहनुभएका, दिलभित्र देश पोख्नुभएका करोडौँ नेपाली मन सबै सबैलाई शिर झुकाएर सम्मान व्यक्त गर्दै दिलबाट मनबाट साधुवाद भन्न चाहन्छु। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी, हजुरको कार्यक्रम, हजुर हुनुहुन्छ र त हामी छौँ, हजुरहरूले साथ नदिए त यो कार्यक्रम लिएर उपस्थित रहनुको पनि त अर्थ नरहला। त्यसर्थले गर्दा जहाँ हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्। बुढेसकाल लाग्दै जाँदाखेरि बिर्सिन्छ के, सम्झिन सक्ने क्षमता कम हुँदै जान्छ, बिर्सिन्छ, स्वाभाविक कुरा हो। हजुरबा हजुरआमा बुवाआमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि सम्पूर्ण नेपाली मनहरूलाई बिहान सबैले उठ्नुहोस्, मर्निङ वाक गर्नुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। सुगर, प्रेसर, कोलेस्ट्रोल आजभोलि नेपाली सबैलाई देखिन थालेको छ। उमेर समूह मात्रै होइन, बुढेसकाल लागेकोलाई मात्रै होइन, धेरै उमेर समूह अथवा यङहरूलाई, युवाहरूलाई पनि देखिएको छ। त्यो बाटो बस्नुहोला। अनि ठुलो जहाज चढेर सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुग्नुभएका नेपाली मन हामीलाई हेर्दै हुनुहुन्छ, माया गर्नुहुन्छ, तपाईँको माया यसै गरी साथ रहोस्। नेपाल आउँदाखेरि हामीलाई पनि सम्झिदिनुहोस्। हामी तपाईँसँगै बसेर कार्यक्रम उत्पादन एवं प्रसारण गर्न चाहन्छौँ। फेवा टेलिभिजन हजुरको टेलिभिजन हो, सकारात्मक सोचौँ, तपाईँ म र हामी सबै मिलौँ र भनौँ हिमाल पहाड तराई कोही छैनौ पराई, दिलभित्र देश र नेपाली भेष छ। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला, कोही हिमालमा बस्ला, कोही तराईमा बस्ला, तर यो मन त नेपाली हो नि, हो कि होइन भन्नुहोस् त? यो मन त नेपाली हो, यो नेपालको झन्डा जसरी फहराएको छ चन्द्र र सूर्य, त्यसै गरी मन फुरुङ्ग बनाऊ र देश नेपाल सगरमाथाको देश नेपाल र हामी नेपाली एक बनाऊ र भनौँ सयौँ थुगा फुलका हामी एउटै माला नेपाली, गाउँ गाउँ बस्ती बस्तीमा पुगेर यो कार्यक्रम दिन सकौँ। यति बोल्छु र यो श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महेन्द्रराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स।